नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी जानुका दुवाडीसँगै दिपातिमल सिन्हाको स्वागत छ। आज 2079 साल भदौ 13 गते सोमबार भदौ शुक्ल पक्षको द्वितीया तिथि सन् 2022 अगस्त 29 तारिक आज दर खाने दिन। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। त्रिभुवन विश्वविद्यालय दयनीय अवस्थामा 3 वर्षमा 300 दिन तालाबन्दी। प्राज्ञिक थलोमा उपकुलपति सहित पदाधिकारीमा दलका कार्यकर्ता भर्ती। विद्यार्थीको उदण्डतामा माओपार्टीका प्रमुख नेता मुखदर्शक। चीनसँगको नाकामा सामान रोकिँदा दशैं महँगिने चिन्ता। दशैंमा धेरै बिक्री हुने रेडिमेड लगायतका विद्युतीय सामान नाकामै अड्कियो। यो महिनाभित्र सामान भित्रिए मात्रै दशैंलाई सजिलो हुने भनाए। आमदानीको मुख्य स्रोत मानिएको अलैँचीको मूल्य निरन्तर घट्न थालेपछि विकल्प खोज्दै किसान। उत्पादन भएको अलैँचीको गुणस्तर कायम गर्नेतर्फ ध्यान दिन आग्रह। भत्तीमा सुकाउने, राम्ररी सुकाउने, अब त्यसको चिस्यान मेन्टेन गर्ने, अब पुच्छरहरू छ भने पुच्छर काट्ने आदि इत्यादि ग्रेडिङ गर्ने कुराहरू चाहिँ किसानमै भर पर्छ। त्यो बाढ़ीले धेरै जनधनको क्षति गरेपछि अन्तर्राष्ट्रिय सहयोगका लागि पाकिस्तानको अपील। आर्थिक समस्यासँग जुधिरहेको पाकिस्तानमा विपत्तिले झनै समस्या। र तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले केन्यालाई 4 विकेटले हरायो। एसिया कप क्रिकेटमा भारतको विजयी शुरूआत। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानवाधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। दरबार फूड्सको महेक मसाला, दरबार ब्रान्डका नमकीन भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। मेक लाइफ बेटर जब हुन्छ घरमा उपयोग बेटरको। मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। मेक लाइफ बेटर राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better Home Appliances, make life better. काया कैरनमा अब खबरको सिलसिला। त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटा हिजो बिहान पत्रकारहरूलाई आफ्नो मोबाइलमा 10 दिन अघि आएको एसएमएस पढेर सुनाउँदै हुनुहुन्थ्यो। आजदेखि विश्वविद्यालय नआउनुस् है, हाम्रो शान्तिपूर्ण आन्दोलन अशान्तिपूर्ण हुँदैछ, नत्र हामी जिम्मेवार हुने छैनौं। एसएमएस पठाउने विद्यार्थी नेविसंघका कार्यकर्ता थिए। 3 वर्ष अघि बास्कोटा उपकुलपति नियुक्त भएदेखि नै नेविसंघको एउटा समूहले विश्वविद्यालयमा तालाबन्दी, तोडफोड र अवरोध गर्दै आएको छ। यो अवधिमा 300 दिन त्रिवीमा तालाबन्दी भएको छ।
त्रिवीले हिजो पत्रकार सम्मेलन गरिरहँदा पनि बाहिर 2 हुल विद्यार्थी प्रदर्शन गरिरहेका थिए। पक्षीय र विपक्षमा सत्तारूढ कांग्रेस समर्थित नेभी संघका विद्यार्थी उपकुलपतिको कार्यक्रम बिथुल्न पुगेका थिए भने प्रतिपक्षी अनेरा सोभियुका विद्यार्थी उपकुलपतिको समर्थनमा दुवै थरी प्रदर्शनकारीलाई प्रहरीले तितर बितर पार्न खोज्दा भएको झडपमा केही विद्यार्थी घाइते पनि भएका थिए। यसअघि नेभी संघको एक समूहले त्रिवी कार्यकारी परिषदको बैठकमा हस्तक्षेप गरेको थियो। जमलमा रहेको येलो प्यागोडा होटलमा शुक्रबार परिषद बैठक राखिएको थियो। त्यही विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलन बिथुल्न पनि हुल उत्रियो, झडप भयो। त्रिवीका अलावा पोखरा र संस्कृत विश्वविद्यालयमा पनि नेभी संघले लामो समयदेखि तालाबन्दी गरिरहेको छ। एकीकृत समाजवादी निकट अनेरा सोभियुले पनि असार अन्तिम हप्ता त्रिवी उपकुलपति बास्कोटाको कार्यकक्षमा तोडफोड गरेको थियो। एउटा पक्षले तालाबन्दी गर्ने र अर्कोले फुटाउने गर्दा विश्वविद्यालय रणभूमि बनेकोमा प्राध्यापक र कर्मचारीको चिन्ता छ। प्रश्नपत्र हुबहु छाप्ने दोषीलाई कार्यवाही हुनुपर्ने र छानबिन प्रतिवेदन सार्वजनिक गरिनुपर्ने नेभी संघको माग छ। विश्वविद्यालयले भने प्रश्नपत्रमा हुबहु गर्नेलाई 3 वर्षसम्म परीक्षा र पठन पाठनमा सहभागी हुन नपाउने कार्यवाही गरिसकेको दावी गरेको छ। दोषीको नाम भने गोप्य राखिएको छ। नाम सार्वजनिक गर्दा सुरक्षा खतरा हुने अनुमान गरेर गोप्य राखिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। नेभी संघका सभापति दुजाङ शेर्पाले 1 वर्षमा नतिजा प्रकाशन गर्न नसकेर त्रिवीले विद्यार्थीमाथि अन्याय गरिरहेको बताउनु भएको छ। उपकुलपति बास्कोटाले भने पदाधिकारीलाई विश्वविद्यालय प्रवेश पाने अवरोध गरिएकाले कार्यकारी परिषदको बैठक समेत होटलमा डाक्नु परेको गुनासो गर्नु भएको छ। तालाबन्दीबारे कुलपति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत जानकारी दिएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीले तालाबन्दी नगर्न निर्देशन दिए पनि गृह मन्त्रालय र प्रहरी प्रशासनबाट सहयोग नपाएको पदाधिकारीहरू बताउँछन्। देशको जेठो र सबैभन्दा ठूलो विश्वविद्यालयलाई प्राज्ञिक थलो बन्न नदिएर कार्यकर्ता भर्ती केन्द्र बनाउने माओपार्टीका प्रमुख नेता नै हुन्। कांग्रेस, एमाले र माओवादी केन्द्र मिलेर तीर्थ खनियालाई उपकुलपति बनाउँदै सबै विश्वविद्यालयका पदाधिकारीमा भागवण्डा गरिएको थियो। त्रिवीमा नेतृत्व हुँदा केपी शर्मा ओली नेतृत्वको सरकार भएकाले उहाँले पनि आफ्नै विश्वासपात्र बास्कोटालाई उपकुलपति बनाउनु भएको थियो। प्राज्ञिक थलोमा उपकुलपति सहित पदाधिकारीमा दलका कार्यकर्ता भर्ती, विद्यार्थीको उद्दण्डतामा माओपार्टीका प्रमुख नेता मुख दर्शक आजको कान्तिपुर दैनिकले खबर छापेको छ। गम्भीर मानव अधिकार उल्लंघनका दोषीलाई आम माफी दिने घुमाउरो प्रावधान खारेज गर्न द्वन्द पीड़ितले सांसदहरूसँग अपील गरेका छन्। बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 माथि संसदमा सोमबार छलफल हुँदैछ। विधेयकको सैद्धान्तिक पक्षमाथि छलफल भएपछि सांसदलाई संशोधन गर्न मन भए प्रस्ताव पेश गर्न 72 घण्टाको समय दिइनेछ। यो समयको सदुपयोग गर्दै मानव अधिकारको अन्तर्राष्ट्रिय प्रावधान तथा सर्वोच्च अदालतको आदेश विपरीत विधेयकमा भएका प्रावधान खारेज गर्न पीड़ितले सांसदलाई आग्रह गरेका हुन्। हत्या, अपहरण जस्ता गम्भीर अपराधमा सरकारले दोषीलाई माफी दिने कानूनी प्रस्ताव गरेको छ। यो जस्ताको तस्तै अनुमोदन नगरियोस्। द्वन्द्वको समयमा मारिएका प्रहरीको परिवारजन सम्मिलित संगठन अमर प्रहरी परिवारकी महासचिव रामकुमारी थापा खड्का भन्नुहुन्छ, हामी सबै सांसद र सिंगो संसदलाई आग्रह गर्न चाहन्छौं, मानव अधिकारको गम्भीर उल्लंघनका घटनामा आम माफी दिने काम कुनै हालतमा नगर्नुहोला। घुमाउरो पाराबाट पीड़कलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइएको भन्दै पीड़ितले यसको विरोध गरेका छन्। नेपालमा नागरिकता प्रमाणपत्र सम्बन्धी कानून बनेको 70 वर्षमा 4,24,422 महिलाले वैवाहिक अंगीकृत नागरिकता लिएका छन्। नेपाली पुरूषसँग विवाह गरेर आएका उनीहरूलाई वैवाहिक अंगीकृत नागरिकता दिएको हो। गृह मन्त्रालयका अनुसार भारत, चीन, अमेरिका, फिलिपिन्स, इण्डोनेसिया, भूटान लगायत 80 देशका महिलाले बिहे गरेर नेपाल आएपछि वैवाहिक अंगीकृत नागरिकता पाएका छन्। 13,552 जनाको भने राष्ट्रियता खुलेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि संघीय संसदमा फिर्ता गरेको नागरिकता विधेयकलाई राष्ट्रिय सभाले संसदीय समितिमा पठाएको छ। राष्ट्रपतिको सन्देशलाई बेवास्ता गर्दै प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेको विधेयकलाई राष्ट्रिय सभाले पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाएको हो। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभाको हिजोको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई विधायन व्यवस्थापन समितिमा पठाउने प्रस्ताव राख्नु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल
सिन्हाले प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित भएर पठाइएको विधेयकलाई समितिमा पठाउनका लागि सरकारलाई मनाउनु भएको थियो। संसद सचिवालय स्रोतका अनुसार अध्यक्ष तिमल सिन्हाले राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाइसकेपछि सन्देशलाई मान्ने नमान्ने सार्वभौम संसदको विषय भए पनि सम्मानका लागि समितिमा छलफल गर्नुपर्ने भनी गृहमन्त्री बालकृष्ण खाँड र कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई मनाउनु भएको थियो। त्यसका लागि अध्यक्ष तिमल सिन्हा, मन्त्रीहरू खाँड र कोइराला बीच पटक पटक छलफल भएको थियो। गठबन्धन दलको बहुमत रहेकाले विधान समितिमा विधेयक पठाउन सरकारले तयारी गरेको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको आन्तरिक दबाव र सत्ता सहयात्री दललाई चित्त बुझाउने गरी सीट बाँडफाँड मिलाउन सकसमा पर्नु भएको छ। गठबन्धन जोगाउन लचकता देखाइरहे पनि आफ्नै पार्टीभित्रको फरक समूहको अडान र आकांक्षी नेताको व्यवस्थापन देउवाका लागि मुख्य चुनौती बनेको छ। संस्थापन पक्षकी नेताहरूले समेत आफ्नो निर्वाचन क्षेत्र जोगाउन देउवामाथि दबाव बढ़ाइरहेका छन्। गठबन्धनमा रहेका अन्य दल, उच्च तहका केही नेता विशेषको हकमा बाहेक 2074 सालमा जितेका निर्वाचन क्षेत्र छाड्न तयार छैनन्। यसले झण्डै 2 दर्जन निर्वाचन क्षेत्रमा गठबन्धन दलबाट कांग्रेसका केन्द्रीय स्तरका नेताहरू पराजित छन्। उनीहरूको व्यवस्थापनमा सकस परिरहेकै बेला देउवामाथि बहालवाला समानुपातिक सांसद रहेका नेताको व्यवस्थापन गर्ने चुनौती समेत थपिएको छ। पार्टी विधानले समानुपातिक दोहोरिन नसक्ने व्यवस्था गरेकाले बहालवाला समानुपातिक सांसदको दबाव समेत देउवामाथि परेको छ। काया कैरनमा कुराकानी सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। सानीमा बैंकको खाताहरूमा मासिक ब्याज पाइन्छ नि, थाहा छ? हो नि, बचत खाता, कल खाता, 5 गुणासम्म हुने सानीमा धमाका मुद्दती, रिकरिङ खाता सबैमा महिने पछि ब्याज पाइन्छ। त्यसो भए सानीमा बैंकको 5 गुणासम्म हुने मुद्दती खाता भनेको के हो त? न्यूनतम अवधिमा 5 गुणासम्म हुने सानीमा धमाका, सानीमा रेमिटेन्स धमाका मुद्दती खाता हुन्। सानीमा रेमिटेन्स धमाकामा त 5.79 वर्षमा 2 गुणा तथा 13.45 वर्षमा त 5 गुणा हुन्छ नि। अनि मासिक बचत गर्ने रिकरिङ खाताको बारेमा थाहा छ त? किन नहुनु, मासिक प्राप्त हुने ब्याज तथा किस्ता रकम मुद्दतीमा नै क्रमिक रूपमा जम्मा हुने रिकरिङ खाता हो। यसमा भविष्यमा ब्याज दर घट्ने चिन्ता पनि हुँदैन। अनि उच्च प्रतिफल पाउने खाता चाहिँ रिकरिङ खाता तथा 5 गुणासम्म हुने मुद्दती खाताहरू हुन्। बचतमा नि, बचतमा सानीमा सुपर सेभिङमा त 8.03% ब्याजका साथै रु 5,000 सम्मको निशुल्क होल बडी चेकअप सुविधा पाइन्छ। धेरै बुझेका रहेछौ। ल, आजको अन्तर्वार्तामा तिमी पास भयो। मैले मात्र बुझेर भएन नि, जाउँ न सबैलाई बुझाउँ। एयरपोर्ट लाउन्जमा भिआइपी सुविधाका लागि निशुल्क प्रायोरिटी पास लिन पनि नछुटाऊ है। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले त्रिभुवन विश्वविद्यालय दयनीय अवस्थामा 3 वर्षमा 300 दिन तालाबन्दी, प्राज्ञिक थलोमा उपकुलपति सहित पदाधिकारीमा दलका कार्यकर्ता भर्ती, विद्यार्थीको उद्दण्डतामा माओ पार्टीका प्रमुख नेता मूकदर्शक, गम्भीर मानवाधिकार उल्लंघनका दोषीलाई आम माफीको प्रावधान खारेज गर्न पीड़ितको अपील, नागरिकता विधेयक विधान समितिमा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर।
तीजको चहल पहल शुरू भइसके पनि उत्तरी नाका बन्द हुँदा दशैं बजार कस्तो हुन्छ भन्ने अन्यल छ। तीज सकिएसँगै दशैं बजार शुरू हुने व्यवसायीहरू बताउँछन् दशैं शुरू हुन 35 दिन बाँकी छ। तर दशैंमा धेरै बिक्री हुने रेडिमेड सामान लगायत विद्युतीय सामान उत्तरी नाकामै अड्किएका छन्। सामान अड्किएकै कारण व्यापारी, तिनका कर्मचारी, बैंकको ऋण, गोदाम भाडा लगायत विविध कारणले गर्दा स्वतः मूल्य बढ्ने व्यवसायीहरूको भनाइ छ। अबको 25 दिनमा उत्तरी नाकामा अड्किएका सामान नेपाली बजारमा आउन सकेनन् भने तिनको अर्थ नहुने नेपाल हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष अशोक कुमार श्रेष्ठले बताउनुभयो। तीज लगत्तै दशैंको व्यापार शुरू हुन्छ, तर नेपाली बजारमा सामान उत्तरी नाकामै छन्। उहाँले भन्नुभयो, नाकामै आइसकेका सामान छुटाउन सरकारसँग माग गरेका छौं। उत्तरी नाकाको अवस्था हेर्दा कोरोना संक्रमण घटे नाका खुल्ने नत्र नखुल्ने देखिएको उहाँले बताउनुभयो। दशैंका सामान नाकामा अड्की बसेका छन्। भदौभित्र आए भने मात्र दशैंका लागि बिक्री गर्न मिल्छ, नत्र त्यसको अर्थ हुँदैन उहाँले भन्नुभयो। उत्तरी नाकाबाट लत्ता कपडा, विद्युतीय सामग्री, खाद्यान्न, फलफूल लगायतका सामग्री नेपाली बजारमा भित्रन्छन्। बिग्रने सामान लगायत 100 ट्रक सामान चिनिया नाकामा अड्किएको उहाँको भनाइ छ। दशैं तिहार लगायत चाडपर्वमा अन्य समयको भन्दा 40% धेरै सामग्री बिक्री वितरण हुने भएकाले सरकारले यसतर्फ ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। तीज लगत्तै दशैंका लागि धेरै सामान खोज्न आउने भए पनि यसपटक सामान आइ नसकेको काठमाडौँको महाबौद्धमा जेन्ट्स कपडाको होलसेल पसल गरिरहेका शाश्वत आचार्यले बताउनुभयो। नाकामा चाडपर्वलक्षी सामग्री अड्किएको भन्दै हिजो नेपाल राष्ट्रिय व्यवसायी महासंघले विज्ञप्ति नै जारी गरेको छ। आयातित सामग्री चिनिया सिमानामा रोकिएको र लामो समयदेखि निर्यात ठप्प भएको घटनाले आफूहरूको ध्यानाकर्षण भएको महासंघले जनाएको छ। तीज शुरू भएसँगै सुन चाँदीको पनि मौसम शुरू भइसकेको छ, तर पर्याप्त सुन नभएको व्यवसायीहरूको भनाइ छ। उपभोक्ताको माग बढ्दै गए पनि व्यवसायीसँग पर्याप्त सुन नभएको सुन चाँदी महासंघका अध्यक्ष मणिकरत्न साक्यले बताउनुभयो। सुन चाँदीको सिजन शुरू भइसक्यो, बजारमा सुन छैन, हामीले ग्राहकको माग नै पूरा गर्न नसक्ने अवस्था आउँदैछ उहाँले भन्नुभयो। सामान्यतया प्रतिदिन 25 देखि 30 किलोसम्मको सुनको माग रहे पनि आफूहरूले धान्न नसक्ने उहाँको भनाइ छ। नगदे बाली अलैँचीको मुख्य मूल्य निरन्तर घट्न थालेपछि किसान मर्कामा परेका छन्। केही वर्ष अगाडि 40 किलोको अर्थात प्रतिमन 1,20,000 रुपियाँसम्म कारोबार हुने अलैँची अहिले प्रतिमन 35,000 रुपियाँमा झरेको छ। पूर्वमा अलैँची खेतीको विस्तार गरेका किसान मूल्य घट्ने क्रम नरोकिएपछि अहिले खेतीबाट पलायन हुने क्रम पनि बढ्दछ। पूर्वी पहाड़ी जिल्लाका किसानको मुख्य आमदानीको स्रोत मानिएको अलैँचीको भाव निरन्तर घट्नुको मुख्य कारण के हो भनेर साथी मदन पौड्यालले अलैँची विकास केन्द्र फिक्कलका सूचना अधिकारी एवं प्राविधिक सहायक दिलबहादुर श्रेष्ठलाई सोध्नु भएको छ। किसानको गुनासो भनेको अलैँचीको मूल्य गिरावट भयो भन्ने गुनासो छ। विदेश निर्यात गर्नको लागि व्यापारीहरूले नै अलिकति उ गरे जस्तो लाग्छ मलाई। अब लास्ट इयरमा 52-55 हजारसम्म मूल्य भएको थियो। यसपालि अहिलेको मूल्य हेर्दा मैले हिजो सोधेको लगभग 35,000 मात्रै छ भने। अब यहाँ किसानलाई व्यापारीमा सोद्धा पनि व्यापारीले बाहिरतिर निर्यात भएको छैन, त्यति डिमान्ड भएको छैन भनेर उहाँ व्यापारीले पनि त्यसो भन्नुहुन्छ। अब हाम्रो अलैँचीको गुणस्तरमा पनि अलिकति भएन भने गुणस्तर सुधारको लागि पनि अब उहाँहरूले प्रोसेस गरिरहनु भएकै छ। उहाँहरूले किसानहरूले पनि गर्नुभएको छ र उहाँहरूले व्यापारीहरूले पनि गर्नुभएको छ। र व्यापारीले चाहिँ व्यापारी इनकेस हाम्रो व्यापार नै बाहिरतिर त्यति निर्यात भएको छैन भनेर त्यो भन्नुहुन्छ व्यापारीले चाहिँ। यो गुणस्तर सुधार गर्न चाहिँ किसानको भूमिका हुने हो कि व्यापारीको भूमिका हुने हो कि अथवा यो अलैँची विकास केन्द्रको भूमिका हुने हो कि? गुणस्तर चाहिँ अब मेन चाहिँ किसानले नै गर्नुपर्ने हो। किसानको तर्फबाट अब धेरै अब अलैँची सुकाउँदाखेरि राम्ररी सुकाउने, उन्नत भट्टीमा सुकाउने, राम्ररी सुकाउने, अब त्यसको चिस्यान मेन्टेन गर्ने, अब पुच्छरहरू छ भने पुच्छर काट्ने आदि इत्यादि ग्रेडिङ गर्ने कुराहरू चाहिँ किसानमै भर पर्छ त्यो। अब हामी अलैँची विकास केन्द्रले चाहिँ अब यसरी गर्नुहोस्, अब यो गुणस्तरको अलैँची भयो भने यसरी मूल्य पाउनुहुन्छ भनेर हामीले उहाँ किसानलाई भन्ने हो। सधैँ जसो अब बेच्ने बेला भयो अथवा सिजनको बेला आयो भनेपछि यिनै समस्याहरू दोहोरिन्छन्। तपाईँले भने जस्तै गुणस्तरको कुरा होला, त्यसै गरी मूल्यको कुरा होला, त्यसै गरी व्यापारीको पहुँचको कुरा होला। अब यस्तो कुरा निरन्तर दोहोरिँदाखेरि अलैँची विकास केन्द्रले कतिको ध्यान दिएको छ, गर्न चाहिँ किन नसकेको त किसानका गुनासालाई सम्बोधन? किसान मार्फत गर्न त हामी किसानलाई त हाम्रो मार्फत गर्न त किसानलाई हामी गरेका छौँ। कसरी चाहिँ मूल्यलाई अलिकति गर्न दिन सकिन्छ, मूल्यमा सुधार ल्याउन सकिन्छ भनेर ती व्यापारीसँग पनि, व्यापारी र कृषकसँग अन्तर्क्रिया पनि हामीले गरायौँ यहीँ भेला गरेर। कस्तो अलैँची तयार गर्दाखेरि चाहिँ राम्रो मूल्य पाउने र कुन ग्रेडको अलैँची कसरी तयार गर्ने भन्ने कुरो चाहिँ गरेका छौँ हामीले। किसानलाई अलि गऱ्यौँ, सबै किसानलाई समेट्न सकेनौँ हामीले।
अब सीमित किसानहरूलाई समेटेर ती व्यापारी र ती अलैँची व्यवसायी महासङ्घलाई पनि समेटेर हामीले कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ सर। किसानहरू फेरि अरू खेतीतर्फ पनि आकर्षित भएको भन्ने देखिएको छ। ती किसानलाई चाहिँ उत्साह जगाउन अथवा खेतीतर्फ नै आकर्षित गर्न अब के गर्न सकिन्छ त? अब अलैँचीका विभिन्न जातहरू छन्। अब हामीसँग 5 वटा रजिस्टर जातहरू छन्। अब रामसाई, गोलसाई, जिरमले, भरलाङ्गे, डमरसाई आफ्नै उचाइमा हुनेछन्। अलैँची भन्दा अलैँची मात्रै होइन, अलैँचीको जात र विशेषता हेरेर लगाउनुहोस् भनेर हामी सुझाव दिन्छौँ किसानहरूलाई। अब 35-36 हजार भनेको पनि अरू कुनै बालीबाट पनि त्यति लिन सकिन्न र किसानले चाहिँ पहिलेको 1 लाखसँग तुलना गरेर यति मात्रै भएको मात्रै हो। तर किसानसँग डाइरेक्ट कुरा गर्दा पनि हामीलाई 30,000 देखि 32,000 अलैँचीको दाम भयो भने पनि हामीलाई राम्रो मुनाफा हुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। त्यसैले हामीले किसानहरूलाई चाहिँ तपाईँहरू हतोत्साही नहुनुहोस्। जुन लगानी छ, लगानी र आम्दानी तुलना गर्ने हो भने पनि 30-32 हजारमा पनि उहाँहरूले मुनाफा राम्रो पनि मुनाफा हुन्छ। उहाँ हुनुहुन्थ्यो अलैँची विकास केन्द्र फिक्कलका सूचना अधिकारी एवं प्राविधिक सहायक दिलबहादुर श्रेष्ठ। काया कोइरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अत्याधुनिक प्रविधिका साथ वरिष्ठ दन्त चिकित्सकबाट दाँत सम्बन्धी सम्पूर्ण उपचार अब ग्वारको ललितपुरमा रहेको आध्या डेन्टलबाट। दाँत भर्ने, दाँत हाल्ने, आरसीटी, दाँत निकाल्ने, दाँत सफा गर्नेदेखि दाँत नभएको ठाउँमा दाँत राख्ने इम्प्लान्ट प्रविधि तथा इन्भिजिलाइन प्रविधिबाट तार नहाली दाँत सिधा गर्ने लगायतका सेवाका लागि सम्झनुहोस् आध्या डेन्टल एन्ड इम्प्लान्ट सेन्टर, न्युरो सेन्टर बिल्डिङ, ग्वारको चोक, ललितपुर। कोटेश्वर जाने बस स्टप सँगै। सम्पर्क नम्बर 01-555-4429, 98-499-26008, 98-020-02-419। मिठो मिठो खानाले कसको मन नाचोला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसला नभरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलंकीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलंकी। फोन 01-5224-352, 5224-353। वेबसाइट www.drishtieye.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कोइरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। डेंगीको संक्रमण यो वर्ष शुरूआती समयमै बढ़ेको छ। विशेष गरी बागमती र लुम्बिनी प्रदेशका जिल्लाहरूमा संक्रमण बढ़ेपछि अस्पतालका इमर्जेन्सी वार्ड भरिन थालेका छन्। काठमाडौँ उपत्यकामा मात्रै अहिलेसम्म 1410 जनामा संक्रमण देखिसकेको छ। लामखुट्टेको टोकाइबाट फैलने डेंगी सामान्यतया भदौबाट देखिने भए पनि यो वर्ष शुरूआती समयमै अत्यधिक देखिएको डाक्टरले बताएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार अहिलेसम्म देशभर 2539 जनामा संक्रमण पुष्टि भएको छ। देशभरि नै डेंगीको संक्रमण देखिए पनि बागमती, लुम्बिनी र प्रदेश नम्बर 1 का 10 जिल्लामा धेरै देखिएको छ। काठमाडौँमा 532 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 2 महिना यता उपत्यकामा मात्रै 1410 जनामा डेंगीको संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये ललितपुरमा 858 र भक्तपुरमा 20 जनामा संक्रमित भइसकेका छन् भने काठमाडौँमा 532 जना संक्रमित भएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको इमर्जेन्सी वार्डमा शनिबार 85 जना, शुक्रबार 68, बिहिबार 65 र बुधबार 59 जना उपचारका लागि पुगेका छन्। इमर्जेन्सीका सबै बेड भरिएपछि हिजो कुर्सीमा राखेर बिरामीको उपचार गरिएको थियो। मेरो पनि भन्नु छ।
पछिल्लो समय दर खाने र तीज मनाउने संस्कृतिमा आएको परिवर्तनबारे उद्धव पौडेल भन्नुहुन्छ, तीज पर्व भड्किलो बन्दै गएको छ। हुने खानेले मिठो खाने, राम्रो लगाउने, कपडा गहना प्रदर्शन गर्दा हुँदा खाने वर्गमा हीनताबोध हुने गरेको छ। सकिन्छ भने गरिब दुखीलाई खाना खुवाएर सहयोग गरेर तीज मनाऊ। यही विषयमा ज्ञान प्रसाद तिवारी लेख्नुहुन्छ, पहिला विवाह गरेर गएका छोरी चेलीले दुःख सुखका वेदना र खुशी समेटेका गीत गाएर थपडी मारेर गाउँघरमा भेला भएर सामूहिक दर खाने गर्थे। तर अहिले यस्तो कमै भेटिन्छ। आधुनिकताको नाममा गीत संगीत खानपान सबै आयातित हुँदै गएका छन्। खाद्य वस्तुको गुणस्तर अनुगमन गर्न काठमाडौँ महानगरपालिकाले फूड इन्सपेक्टर नियुक्त गर्ने शीर्षकको खबरमा नवीन कणेल लेख्नुहुन्छ, अब चाहिँ महानगरपालिकामा केही हुन्छ कि भन्ने आशा र भरोसा जागियो। यसरी नै अगाडि बढ़िरहनु मेयरज्यू शुभकामना। यही विषयमा सुनिल ढकाल प्रशंसा गर्दै लेख्नुहुन्छ, आहा कति राम्रो काम। तपाईको यो कदमले 2-4 जना व्यापारीहरूलाई असर त पर्ला, तर आम नागरिक खुशी हुनेछन्। अनि सुभाष केसी भन्नुहुन्छ, आम उपभोक्ता र नागरिकको स्वास्थ्यको लागि अत्यन्तै आवश्यक र सराहनीय कार्य। यस्तो कामको थालनी त काठमाडौँ महानगरपालिकामा मात्र होइन, देशका अरू ठाउँमा पनि गर्न आवश्यक छ। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कोइरनमा अब विदेशको खबर। बाढ़ीले धेरै जनधनको क्षति गरेपछि पाकिस्तानले अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ। अमेरिका, बेलायत, संयुक्त अरब इमिरेट्स र अरू देशहरूले सहयोग उपलब्ध गराउँदै आए पनि अझै धेरै सहयोगको आवश्यकता रहेको पाकिस्तानले बताएको बीबीसीले जनाएको छ। यो वर्ष जुन महिना यता आएको बाढ़ीका कारण पाकिस्तानमा ज्यान गुमाउनेको संख्या 1033 पुगेको छ। 10,000 विस्थापित भएका त्यहाँको राष्ट्रिय विपद व्यवस्थापन निकायले जनाएको छ। बाढ़ीले विस्थापित भएकाहरू राहतको पर्खाइमा छन्। आर्थिक समस्यासँग जुधिरहेको पाकिस्तानमा विपत्तिले झनै समस्या निम्ताएको छ। अब खेल खबर। तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले केन्यालाई 4 विकेटले हराएको छ। नरोबीको जिमखाना मैदानमा केन्याले दिएको 157 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 6 विकेट गुमाएर भेटायो। नेपालका लागि ज्ञानेन्द्र मल्लले 46, अर्जुन साउदले 35, रोहित पौडेलले 29, पवन सर्राफले 20 र आदिल अन्सारीले 16 रन बनाए। यसअघि टस जितेर ब्याटिङ गरेको केन्याले 20 ओभरमा मात्रै 2 विकेट गुमाएर 156 रन बनाएको थियो। उसका लागि रकेब पटेलले नट आउट 43 बलमा 73 र इरफान करिमले 47 बलमा 55 रन बनाए। बलिङतर्फ नेपालका सोमपाल कामी र आदिल अन्सारीले 1-1 विकेट लिए। यो जितसँगै 5 खेलको श्रृंखलामा नेपालले 2-1 को अग्रता लिएको छ। नेपाल र केन्या बीचको चौथो टी20 खेल भोलि र 5औं तथा अन्तिम खेल पर्सि भदौ 14 गते हुनेछ। एशिया कप क्रिकेटमा भारतले विजयी शुरूआत गरेको छ। यूएईको दुबईमा हिजो भएको खेलमा भारतले पाकिस्तानलाई 5 विकेटले हराउँदै विजयी शुरूआत गरेको हो। पाकिस्तानले दिएको 148 रनको लक्ष्य भारतले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटायो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 19 ओभर 5 बलमा अल आउट हुँदै 147 रन बनाएको थियो। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा टोटनह्यामले नटिंघम फरेस्टलाई 2-0 गोल अन्तरले हराएको छ। जितसँगै टोटनह्यामले 4 खेलमा 10 अंक जोडेको छ। प्रिमियर लीग अन्तर्गत नै अर्को खेलमा वेस्टह्यामले एस्टन भिल्लालाई 1-0 गोल अन्तरले हराएको छ भने वुल्स र न्यूक्यासलले 1-1 गोलको बराबरी खेलेका छन्। अब केही खबर संक्षेपमा। आज हरितालिका तीजको अघिल्लो दिन आज बेलुका घर घरमा दर खाने चलन रहेको छ। दर खान माइतीले चेलीबेटीलाई बोलाउने चलन छ। काठमाडौँ महानगरपालिकाले अण्डरग्राउण्ड पार्किङ व्यवस्थापन तथा अनधिकृत संरचना भत्काउने कार्यलाई निरन्तरता दिएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको नेतृत्वमा गएको सोमबार नयाँ बानेश्वरबाट शुरू भएको अभियानले हिजो पनि निरन्तरता पाएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आफ्नो कार्यकालको सबैभन्दा ठूलो उपलब्धि भारतसँगको विद्युत व्यापार रहेको बताउनु भएको छ। आफूले मन्त्रालयको जिम्मेवारी पाएपछि गरेका काम र आगामी योजनाबारे जानकारी दिन हिजो पत्रकार सम्मेलन गर्दै मन्त्री भूषालले अन्तर्देशीय विद्युत व्यापारलाई आफ्नो प्राथमिकतामा राखेर काम गरेको र त्यसमा सफल भएको पनि दावी गर्नुभयो। लोभ लालच र परिबन्धमा परेर दुर्लभ वन्यजन्तु गैंडा चोरी शिकारको मुद्दामा वर्षौं जेल सजाय भोगेर छुटेकाहरू अहिले मेहनत र पसिनाको कमाईमा रमाउँदैछन्। अहिले उनीहरू भन्छन् गलत बाटो समाएपछि कुनै न कुनै बेला सजाय भोग्नै पर्छ। पछि पछुताउनु भन्दा अहिले नै मेहनत र मजदुरीमा लागौं। पूर्व पश्चिम राजमार्गमा पर्ने राप्ती नगरपालिका 8 वीरेन्द्रनगर बजारबाट
उत्तर 7 किलोमिटर जति पर रहेको चेपाङ समुदायको बाक्लो बसोबास भएको पहाडी गाउँ कुराको समिटारमा 7-8 वर्ष यता समिटार हुँदै गाडी चल्न थालेपछि यो ठाउँमा चहल पहल बढेको छ। नभए राजमार्गबाट नजिक भए पनि यो ठाउँका धेरैको आँखा परेको थिएन, तर त्यहाँका युवालाई प्रलोभनमा पारेर तस्करहरूले गैंडा मार्न लगाइरहेका थिए। कोरारकै राजकुमार चेपाङ 20 वटा गैंडा मारेको अपराधमा जेलमा छन्। काया कैरनमा अब पालो उखानको। सित्तैका चिउरा बडा बडा फाँका। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। त्रिभुवन विश्वविद्यालय दयनीय अवस्थामा 3 वर्षमा 300 दिन तालाबन्दी। प्राज्ञिक थलोमा उपकुलपति सहित पदाधिकारीमा दलका कार्यकर्ता भर्ती। विद्यार्थीको उदण्डतामा माओपार्टीका प्रमुख नेता मुखदर्शक। चीनसँगको नाकामा सामान रोकिँदा दशैं महँगिने चिन्ता। दशैंमा धेरै बिक्री हुने रेडिमेड लगायतका विद्युतीय सामान नाकामै अड्कियो। यो महिनाभित्र सामान भित्रिए मात्रै दशैंलाई सजिलो हुने व्यवसायीको भनाई। आमदानीको मुख्य स्रोत मानिएको अलैँचीको मूल्य निरन्तर घट्न थालेपछि विकल्प खोज्दै किसान। उत्पादन भएको अलैँचीको गुणस्तर कायम गर्नेतर्फ ध्यान दिन आग्रह। बाढ़ीले धेरै जनधनको क्षति गरेपछि अन्तर्राष्ट्रिय सहयोगका लागि पाकिस्तानको अपील। आर्थिक समस्यासँग जुधिरहेको पाकिस्तानमा विपत्तिले झनै समस्या। र तेस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले केन्यालाई 4 विकेटले हरायो। एसिया कप क्रिकेटमा भारतको विजयी शुरूआत। र अन्त्यमा आजको कार्टुन। आज हामीले रोहनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा भारतले निर्यातमा प्रतिबन्ध लगाउँदै शीर्षकको खबर पत्रिकामा छापिएको छ। यो खबर पढेपछि एकजना चिन्तित छन् अनि उनी चिन्तामा परेको देखेपछि आपूर्ति मन्त्री भन्दैछन्, भारतले निर्यातमा प्रतिबन्ध लगाए के भयो त? हामी आयातमा प्रतिबन्ध हटाउने तयारीमा छौं के? आजको कायाको हिरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाको हिरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।